ल फाइनली आज हामी चाहिँ पिकनिक आएको छौँ हाम्रो दाइहरूसँग। यता चाहिँ खानेकुराहरू पाक्दैछ। यता चाहिँ दाइहरू गेम खेल्दैछ होइन। अब भोक लाग्यो छिटो छिटो पकाउ खाऊ। खाजा खानु भन र बिहान नि। यो चाहिँ भुरुङ्गा भन्ने ठाउँ हो, भुरुङ्गा। यो चाहिँ पिकनिक स्पट हो यहाँको। आज चाहिँ आइतबार भएर खासै मान्छेहरू आएको छैन। ल मान्छे निकाल्दिनँ चलाएको मात्रै। अनि तपाईँ चाहिँ रेडी भइरहनु नि होइन। रवि दाई कान हो यो। ल बबाल हालिदिनु दाइ, बबाल पनि दाइ। जिब्रो चाहिँ आएन दाइ, जिब्रो ल्याएन भाइ, ह्याङ हुन्छ त्यसलाई त उसिनेर फोहोर पनि हुन्छ कि। हाम्रो चाहिँ 82 सालको पहिलो पिकनिक हो यो चाहिँ। यता हाम्रो रवि दाई हुनुहुन्छ। रवि दाई चाहिँ आजको हाम्रो स्पेसल कुक हो होइन। स्पेसल कुक एसिस्टेन्ट कुक हाम्रो स्पेसल कुक हाम्रो रितेश दाई देखाएको छैन, खेलिरहनु भएको छ। स्पेसल कुक हाम्रो बलबहादुर होइन छैन, बलबहादुर सुनवार हाम्रो स्पेसल कुक सेफ सेफ भन्दैछु। सेप त बल दाई हो, बल दाई सेप हो। खोइ प्लेट कहाँ छ? प्लेट माथि नै छ दाइ, उसमा ऊ देखिरहेको छ माथि। यो खाना नै ल आजको हाम्रो पिकनिक स्पट चाहिँ यही हो, भुरुङ्गा। यहाँदेखि यता मास्तिर चाहिँ दौमुखा पर्छ यतापट्टि। यो चाहिँ माई खोला हो। यो चाहिँ एकदम दामी छ पिकनिकको लागि चाहिँ। यो चाहिँ पिकनिक स्पटै हो खासमा होइन। यहाँनिर चाहिँ समिति, यहाँको समितिलाई चाहिँ यहाँ पिकनिक खाना आउँदाखेरि चाहिँ पैसा बुझाउनुपर्छ, पैसा तिर्नुपर्छ। ठाउँ चाहिँ एकदम बवाल छ। यो चाहिँ फुटबल ग्राउन्ड पनि हो एउटा, देख्न सक्नुहुन्छ है। एकदमै राम्रो छ ठाउँ चाहिँ। यो ट्याक्कै पाहाड देखिरहेको छ माथिबाट, पाहाडको ट्याक्कै फेदमा शान्त वातावरण। यतापट्टि चाहिँ टक्क खोलाको किनारमा हाम्रो ग्याङ चाहिँ त्यहाँनिर कोही गेम खेल्ने, कोही पकाउने, त्यस्तै भइरहेछ। यहाँ चाहिँ चट्ट हामीले हुफर चार्ज गरेको छौँ। हाम्रो हुफर चाहिँ हामीले यहाँ चार्ज गरेको छौँ JBL। आज चाहिँ हामी पिकनिकमा चाहिँ एकदम रमाइलो भइरहेछ। अब चाहिँ हुफर लगाएर चट्ट बजाउनु पर्ने हुन्छ होइन। यस्तो चार्ज गर्ने फेसिलिटी पनि रहेछ यहाँ चाहिँ हेर्नु है। यसरी करेन्टहरू राखिदिएको छ होइन, प्लगहरू राखिदिएको छ। यहाँ चाहिँ तपाईँहरू आउनुभयो भने तपाईँहरू फोन चार्ज गर्नु पऱ्यो भने, फोनहरू चार्ज गर्नु पऱ्यो भने, बजाउनु पऱ्यो भने चाहिँ यहाँनिर सुविधा छ यस्तो है। यस्तरी राखिदिएको छ। यतातिर पनि एउटा छ, त्यहाँ पनि ठाउँ ठाउँमा राखिदिएको छ, उतातिर पनि छ हो। तपाईँले देख्न सक्नुहुन्छ जहाँ पनि छ। यहाँ चाहिँ टोइलेटहरूको पनि सुविधा छ। त्यहाँ एउटा टोइलेट छ, अनि यता पनि छ। अनि पानी सानी पऱ्यो भने बस्नलाई पनि टरा बनाइदिएको छ होइन। म चाहिँ यसो भन्दै लागेँ अब ओह्रालो। कस्तो तिर्खा छ यार यो कुर्ता, मस्त पानी हानिदिरहेको छ पुरा। आइज आइज। यो देखिँदै गरेको दोमुखा हो। दोमुखा चाहिँ यहाँदेखि टक्क राम्रो देखिँदो रहेछ।
यहाँनिर पुरा पकाउने खाने आज चाहिँ खोलाको किनारमा देख्दै हुन्छ होला मलाई र हामी चाहिँ आज यो 2082 को पहिलो पिकनिक चाहिँ दाइहरूसँग आज चाहिँ आइयो सो तपाईँहरू पनि अब पिकनिक जाँदै हुन्छ होला यो महिना अर्को महिना पिकनिकको महिना हो होइन हामी चाहिँ यो खोलाको यतापट्टि देख्दै गरेको यहाँनिर चाहिँ पिकनिक स्पोट छ यो सबै यो जङ्गलहरू यो चाहिँ बुरुङ्गा भन्छ यसलाई यो जङ्गलभित्र चाहिँ सबै पिकनिक स्पोट हो यहाँ चाहिँ सबै पिकनिक आउने मान्छेहरू चाहिँ एकदमै धेरै हुन्छ त्यहाँ हाम्रो दाइहरू चाहिँ खाना बनाउने खाने गेम खेल्ने रमाइलो गरिरहनु भएको छ म चाहिँ यसो एकछिन खोलाको किनारतिर यो सुन्दर दृश्य हेर्नलाई र त्यो चाहिँ मेरो दाइ नुहाउँदै हुनुहुन्छ पानी चाहिँ अहिलेसम्म धमिलो छ यो पानी सङ्लेकै छैन होइन त्यही भएर म चाहिँ पसिनँ पानी चाहिँ एकदम धमिलो छ यता माथि चाहिँ दोमुखा चाहिँ यो टुरिज्म स्पोट पनि हो एउटा धेरै मान्छेहरू चाहिँ दोमुखा आउने गर्छन् घुम्नका लागि गर्मीको समयमा चाहिँ एकदमै धेरै हुन्छ मान्छे यो खोलामा होइन किनभने त्यहाँनिर चाहिँ एउटा ड्याम छ त्यो ड्याममा चाहिँ पौडी खेल्नलाई पनि आउने गर्छन् अहिले चाहिँ त्यहाँबाट गएको रहेछ तपाईँलाई म देखाउँछु त्यहाँ चाहिँ एउटा पुल भर्खरै बनाएको छ दामी छ है डाइ बाँध्यो हो त्यो बाल्लोमा यता चाहिँ हाम्रो पुलाउ बनाउनु तयारी हुँदैछ बिरयानी चिकन बिरयानी मसला हात भन्दा काम हुन्छ त उयो माल चाहिँ ल्याउने नि के भात दिएको करैमा हान्न थाले स्टडी गर्दा कराईमा कामै होला माल्टा कम्पनी हो ल बिरयानी चिकन बिरयानी चाहिँ अब पिकनिकको लास्ट टाइममा अब चाहिँ घर जाने बेला पनि भयो सो लास्टमा घर जाने बेलामा चाहिँ यस्तो खाएर अब घर जानुपर्ने हुन्छ कहाँ भात हो त बिरयानी हो तपाईँलाई चित्त बुझेन भनेपछि अब सही त सही कुरा गर्नु पर्यो नि त एउटा ढाँट्दा दामी छ भन्दा त भुन्थ्यो तर पनि अब आफूलाई चित्त नबुझी चाहिँ यार होइन यस्तो त बिरयानी खाइएको थिएन ल अब चाहिँ पिकनिक पनि खाइसक्यो अन्तिम चरणमा सामानहरू लोड गर्ने काम हुँदैछ आजको पिकनिक चाहिँ यस्तै भयो है जस रमाइलो भयो मजाले आफै बनाइयो खाइयो रात परिसकेको छ देख्न सक्नुहुन्छ अब चाहिँ हामी घरतिर लाग्नुपर्ने हुन्छ थ्याङ्क यू फर वाचिङ दिस भिडियो र च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला है बल्दै रमाइलो भएको भएन पिकनिक दामी ल ठिक छ मेरो पनि काम छ